नेपालमा फेरि बढ्न थाल्यो कोरोनाको संक्रमण। गएको 24 घण्टामा थप 2892 संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीको धम्कीबाट न्यायाधीश डराउनेवाला छैनन् भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्रीको इच्छा विपरीत कसरी कमिसन खायो होला भन्दै देउवाको प्रश्न। 18 गतेको बैठकमा माधव नेपाल पक्ष नआउनु अनुचित हुने एमालेका नेता विष्णु प्रसाद पौडेलको भनाई। आफूहरूको कार्यगत एकता भएको नागरिक अगुवाहरूसँग प्रचण्डको भनाई। मूल्य राजनीति छाडिन्न भन्दै माधव कुमार नेपालको प्रतिबद्धता। एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक छलफलमा व्यस्त। एमालेको बैठकमा मन्त्री कृष्ण गोपाल श्रेष्ठको राजीनामा माग। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरूको बैठक शशाङ्क कोइरालाको निवासमा। पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्षको जन्मदिनमा औपचारिक कार्यक्रम नगर्ने कालीगण्डकी डाइभर्सन योजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। ज्वाला संग्रौला दम्पतिले सरकारी कागज पत्र किर्ती गरेको भेटिएको प्रहरीको भनाई। 3 कसुरमा अनुसन्धान हुँदै। सञ्चारकर्मी रूपा सुनार विरुद्ध घरबेटी प्रधानले दिन मानव अधिकार आयोगमा उजुरी। अब के हुन्छ त यसको बारेमा पुरै जानकारी। उदयपुरको बेलकामा झडप, 6 प्रहरी सहित 16 जना घाइते। आज पनि नेप्से परिसूचक घट्यो। 5 वटा फाइनान्सको शेयर झण्डै 10% बढ्यो। पहिलो एक दिवसीय क्रिकेटमा इंग्ल्यान्डले श्रीलङ्कालाई हरायो र क्यानाडामा तातो हावाका कारण 130 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र अथवा देशभन्दा बाहिर हुनुहुन्छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव पहिलोचोटि हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो समय फेरि बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 7187 जनामा गरिएको पीसीआर परीक्षणमा 1889 जना र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी कुल 2892 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। यो संख्या मंगलबार संक्रमण पुष्टि भएको 2636 भन्दा 256 जनाले बढी हो। त्यस्तै सोमबार 2444 जना संक्रमित भेटिएकोमा आइतबार 1920 जनामा मात्र संक्रमण देखिएको थियो। आइतबारको तुलनामा बुधबार संक्रमितको संख्या झण्डै 1000 जना बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिले नेपालमा संक्रमणको दर 26% पुगेको छ। प्रवक्ता कृष्ण प्रसाद पौडेलले जोखिम अझै नहटेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 436, ललितपुरमा 189 र भक्तपुरमा 47 जना रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3597 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 33561 रहेको छ, जसमध्ये 30544 जना होम आइसोलेसनमा र 3017 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हालसम्म कोरोना संक्रमणका कारण 9112 जनाको मृत्यु भएको छ। हालसम्म 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको जनाइएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 436, सुनसरीमा 185, झापामा 179, मोरङमा 146, कास्कीमा 118, ललितपुरमा 89 र चितवनमा 79 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै पर्वतमा 56, तनहुँमा 52, भक्तपुरमा 47, मकवानपुर र नुवाकोटमा 36 जना, नवलपरासी पूर्वमा 32, काभ्रे पलाञ्चोकमा 31 र कैलालीमा 28 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देहीमा 26, स्याङ्जामा 25, गुल्मीमा 24, म्याग्दीमा 22, सिन्धुपाल्चोकमा 21, पाल्पामा 20, धनुषामा 16, कञ्चनपुरमा 14, बर्दिया र सुर्खेतमा 12 जना, धनकुटामा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 172 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव पछिल्लो समय फेरि कोरोना भाइरस संक्रमितको संख्या बढ्दैछ। सरकारले लकडाउन खुकुलो बनाएको छ। कोभिड नोभिड जस्तो देखिने अवस्था देखिएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको आरोप लगाउनु भएको छ। तर ओलीको धम्कीबाट कुनै न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। विपक्षी गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा कांग्रेस सभापति देउवाले भन्नुभयो, अदालतका न्यायाधीशहरू पनि प्रधानमन्त्रीको धम्कीबाट डराउने हो भने के होला देश, उहाँले प्रश्न गर्नुभयो। निर्वाचित कार्यकारीले सत्ताको दुरुपयोग गर्ने तानाशाही प्रवृत्ति देखाउन सक्ने तर स्वतन्त्र न्यायालयका अगाडि कसैको केही नलाग्ने उहाँले बताउनु भयो। देउवाले भन्नुभयो, मलाई विश्वास छ ओलीको धम्कीबाट कोही पनि न्यायाधीश डराउनेवाला छैनन्। यसैबीच कांग्रेस सभापति देउवाले कमिसनकै कारण कोरोना खोप आउन नसकेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भने पनि निवर्तमान स्वास्थ्य मन्त्रीले नै कमिसनका कारण खोप आउन नसकेको भनिसकेको उहाँले दाबी गर्नु भएको छ। विपक्षी गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा कांग्रेस सभापति देउवाले भन्नुभयो, म दोष त दिन चाहन्न तर प्रधानमन्त्रीको इच्छा विपरीत कसरी कमिसन खायो होला उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कांग्रेस सभापति शेरबहादुर देउवाले लगाएको आरोप जस्तै के प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा विपरीत कमिसन नखाएको हो अथवा खाएको होला, कसरी खायो होला, जुन आरोप लगाउनु भएको छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता विष्णुप्रसाद पौडेलले आगामी केन्द्रीय कमिटिको बैठकमा माधव कुमार नेपाल पक्ष नआउनु पर्ने कुनै कारण नभएको बताउनु भयो। बालुवाटारमा बुधबार बसेको बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्दै एकतापूर्वकको केन्द्रीय कमिटी बिउत्याएको छ। त्यसैको बैठक शुक्रबार 18 गते बोलाइएको छ। उपप्रधान तथा अर्थमन्त्री समेत रहनुभएका पौडेलले यो बैठकमा नेपाल पक्षीय नेताहरू बैठकमा नआउनु अनुचित हुने पनि बताउनु भयो। आजका मितिदेखि कार्यवाहीका प्रसङ्ग सकियो। उहाँले भन्नुभयो, नेकपा भन्दा अगाडिको पदीय हैसियतका साथ बैठकमा सहभागी हुन आह्वान गरिसकेपछि बैठकमा नआउनु सर्वथा अनुचित कुरा हुन्छ। म आशा गर्छु उहाँहरू आउनुहुनेछ। उहाँले अन्तर्विरोधहरूलाई पार्टीको दायरामा फर्काउनु पर्ने र पार्टीभित्रै बसेर समाधान खोज्नु पर्ने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई परास्त गर्न विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रतिक्रिया दिनुभएको छ। बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग भएको छलफलमा प्रचण्डले राष्ट्र, लोकतन्त्र र संविधानको निम्ति ओली प्रवृत्ति घातक भएको बताउनुभयो। आफूहरूको गठबन्धन संविधानको रक्षाका लागि भएको भन्दै उहाँले भन्नुभयो, तपाईहरूले पनि भन्नुभयो, तपाईहरूभित्र पनि हामीले ओली देखेका छौँ, त्यसकारण धेरै आश त छैन, तर अहिले को मुख्य समस्या ओली प्रवृत्ति भएकाले त्यहाँसम्म सँगै छौँ। म के ठान्छु भने हाम्रो कार्यगत एकता भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिक समाजका प्रतिनिधिहरूले उठाएका प्रश्नमाथि गठबन्धनका आउने बैठकमा गम्भीर छलफल गर्ने वचन समेत दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मूल्यको राजनीति नछाड्ने बताउनु भएको छ। विपक्षी गठबन्धनले नागरिक समाजका प्रतिनिधिहरूसँग बुधबार गरेको कार्यक्रममा एमाले नेता नेपाललाई एमाले जेठ 2 मा फर्किएपछि के हुन्छ भन्ने प्रश्न आएको थियो। जवाफमा उहाँले भन्नुभयो, विधि, पद्धति र मूल्यको राजनीति नछाड्ने बताउनु भयो। लोकतन्त्र, संविधान खतरा उन्मुख रहेको भन्दै उहाँले ओली प्रवृत्तिको पुनरावृत्ति हुन नहुने बताउनु भयो। यद्यपि आफूले बोल्यो कि पोल्यो हुने अवस्था रहेको एमाले नेता नेपालले सुनाउनु भएको छ। यसैबीच नेकपा एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। ललितपुरको एक होटलमा दुवैतर्फका नेताहरू अनौपचारिक संवादमा बसेका हुन्। उनीहरूले पार्टीको एकताका निम्ति सहमति जुटाउन लगातार छलफल गर्दै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट सुभाष नेमवाङ, विष्णुप्रसाद पौडेल लगायत रहनु भएको छ भने वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायतका नेता संवादमा बस्दै आउनु भएको छ, तर सहमति भने जुट्न सकेको छैन। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा मन्त्री कृष्णगोपाल श्रेष्ठबारे प्रश्न उठेको छ। केन्द्रीय सदस्य जगत विश्वकर्माले मन्त्री श्रेष्ठबारे प्रश्न गर्नुभयो। जातीय विभेदलाई प्रश्रय दिने काम गरेकाले मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने माग नेता विश्वकर्माले गर्नुभयो। मन्त्री श्रेष्ठको कदमबारे अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गम्भीर हुन आग्रह गरिएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजको तर्फबाट प्रधानमन्त्रीलाई गम्भीर ध्यानआकर्षण समेत गराइएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक महाराजगञ्जमा बसेको छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा पौडेल समूहका नेताहरू छलफलमा जुटेका हुन्। कांग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै गुटगत छलफलले तीव्रता पाएको छ। बैठकमा नेता पौडेल र महामन्त्री कोइराला सहित नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर शेखर कोइराला लगायत सहभागी हुनुहुन्छ। संस्थापन इतर समूहमा नेतृत्वको आकांक्षा धेरै भएपछि सहमति जुटाउन नेताहरू अनौपचारिक छलफलमा जुटेका हुन्। संस्थापन पक्षका उपसभापति विमलेन्द्र निधिले संस्थापन इतर समूहका महामन्त्री डाक्टर कोइराला र पूर्व महामन्त्री सिंह बीच नेतृत्वका लागि छलफललाई निरन्तरता दिएपछि वरिष्ठ नेता पौडेल असन्तुष्ट हुनुहुन्छ। आजको बैठकमा निधि, कोइराला र सिंह बीचको 3 चरणको लन्च मिटिङका बारेमा पनि छलफल भएको जनाइएको छ। तिनीजना नेतृत्वका आकांक्षी हुन्। 3 नेता बीचको संवादप्रति असन्तुष्ट पौडेलले महामन्त्री कोइराला र पूर्व महामन्त्री सिंहसँग असन्तुष्टि जनाइएको बुझिएको छ। त्यस्तै उपसभापति निधिसँग पनि नेतृत्वका लागि नभई महाधिवेशन सफल बनाउन सक्रिय हुन पौडेलले सुझाव दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्ष आफ्नो जन्मदिनमा कुनै पनि औपचारिक कार्यक्रम नगर्ने बताउनु भएको छ। बुधबार विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले कोरोना भाइरस संक्रमण र बाढी पहिरोले आम नागरिक पीडामा परेका कारण जन्मदिनमा कुनै पनि औपचारिक कार्यक्रम नगर्ने बताउनु भयो। शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै हामीले यही असार 23 गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेका छौं। उहाँले मुलुकको राजनीतिले राज्य प्रणालीलाई नै अन्यलको अवस्था पुर्याएको बताउनुभयो। राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण, संकट र अन्यलको अवस्थामा देखा परेको छ। परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ, उहाँले विज्ञप्तिमा भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तुलसीराम पोखरेल, राजबहादुर शाही र सन्तोष भण्डारीले बुधबार दर्ता गराएको रिटमा कालीगण्डकी 3औं डाइभर्सन बहुउद्देश्य परियोजनाबाट हुने सम्पूर्ण काम कारवाही रोक्न अन्तरिम आदेश माग गर्नु भएको छ। उक्त परियोजना नेपालको संविधानको धारा 26(1), 3 र धारा 30 को विपरीत भएको भन्दै यो आयोजना अगाडि बढाउने सरकारको निर्णयलाई उत्प्रेषणको आदेशले बदर गर्न पनि माग गरिएको छ। सरकारले कालीगण्डकीको पानी डाइभर्सन गरी 3औंमा खसालेर जलविद्युत निकाल्ने, रूपन्देही र कपिलवस्तुमा सिंचाइ गर्ने योजना अगाडि बढाउन लागेको छ। त्यसका लागि बुटवलमा आयोजनाको कार्यालय पनि स्थापना भइसकेको छ। गण्डकी प्रदेश सरकार र कालीगण्डकी तटीय क्षेत्रका बासिन्दाले आयोजनाको विरोध गरिरहेका बेला त्यस विरुद्ध न्यायिक प्रश्न उठाउँदै सर्वोच्चमा रिट पनि परेको हो। दर्शक महानुभाव, कालीगण्डकी डाइभर्सनको विषयमा तपाईले के बुझ्नु भएको छ? तपाईलाई के लाग्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफूलाई अभियन्ता बताउने ज्वाला संग्रौला दम्पतिले सरकारी कागज पत्र किर्ती गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँका प्रमुख अशोक सिंहले अनुसन्धानका क्रममा सरकारी लिखित किर्ती गरेको प्रमाण फेला परेको बताउनुभयो। पक्राउ परेर खानतलासी लिँदा संग्रौलाबाट जन्म दर्ता र उनका पति हिमाल उपाध्यायबाट नाता प्रमाणित र सम्बन्ध विच्छेदको कागज भेटिएको थियो। सिंहले भन्नुभयो, ती कागज पत्रलाई प्रमाणीकरण गर्न सम्बन्धित गाउँपालिकालाई पत्र लेख्दा फर्जी भेटिएको हो। मुद्दा शाखाका डीएसपी नरेन्द्र चन्द अनुसार संग्रौलासँग 5 थरको सैलुङ गाउँपालिकाबाट जारी भएको जन्म दर्ताको प्रमाणपत्र भेटिएको थियो। 4 असार 2074 मा जारी भएको जन्म दर्तामा गाउँ विकास समिति उल्लेख थियो। चन्दले भन्नुभएको छ, जबकि त्यस अघि नै गाविस खारेज भएर गाउँपालिका भइसकेको थियो। यही शंका लागेर थप प्रमाणीकरणका लागि पत्र पठाएका थियौं, उहाँको भनाइ छ। त्यसक्रममा संग्रौलाको जन्म दर्तामा हस्ताक्षर भएका सचिवले पनि त्यसबेला गाउँपालिकामा काम गरेको नदेखिएको प्रहरीले बताएको छ। उहाँका पति उपाध्यायले चाहिँ नाता प्रमाणीकरणको पत्र किर्ती गरेको चन्दले बताउनु भएको छ। उहाँका अनुसार अछामको मंगलसेन नगरपालिकाबाट नाता प्रमाणीकरणको कुनै पत्र जारी नभएको देखिएको छ। डिभोर्सको पत्र भेटिए दुवैजना सँगै थिए। उहाँका अनुसार कागज पत्रबारे विस्तृत अनुसन्धान भइरहेको छ। जापानमा बसेर सामाजिक सञ्जालमा उग्र स्टाटस लेख्दै चर्चामा आउनु भएकी संग्रौलालाई प्रहरीले 6 असारमा कुटपिटको अभियोगमा पक्राउ गरेको थियो। पुराना साथी खुशबु नबिता घिमिरेसँग सामाजिक सञ्जाल फेसबुकमा भएको आरोप प्रत्यारोप प्रहरी वृत्त गौशालासम्म पुगेको थियो। गौशालामा दुई पक्षीय बीच
छलफल चलिरहेका बेला प्रहरीकै सामुन्ने नबितालाई कुटपिट गरेको भन्दै किटानी जारी परेको छ। दुवै पक्षलाई छलफल गराएर प्रहरीले मिलापत्र गराएर घटना सामसुम भएको थियो। तर महाराजगञ्जमा एक प्रहरी विरुद्ध रङ्गभेदी अभिव्यक्ति दिएपछि पुरानो घटना पनि चर्चामा आयो र उनी पक्राउ परिन्। हाल रङ्गभेदी अभिव्यक्ति दिएको भन्दै ट्राफिक प्रहरी वृत्त महाराजगञ्जका असै मणिकान्त झाले पनि उनी विरुद्ध जारी दिएका छन्। काठमाडौँका एसएसपी सिंहका अनुसार संग्रौला विरुद्ध अभद्र व्यवहारको कसुर, जातीय भेदभाव ऐन र सरकारी लिखत कीर्ति सम्बन्धी कसुरमा छानबिन भइरहेको जनाइएको छ। अभद्र व्यवहारको कसुरमा 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ अथवा दुवै हुन सक्छ। जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2,50,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने बताइएको छ। दलितलाई कोठा भाडामा नदिएको आरोप लागेकी घरधनी सरस्वती प्रधानले आफूलाई षड्यन्त्रमूलक ढङ्गले फसाएको भन्दै रूपा सुनार विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिनुभएको छ। बुधबार आयोगमा निवेदन दिँदै उहाँले आफूले जातीय विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै रूपा सुनारलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले रूपा सुनारलाई कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सृजना राईलाई पनि कारबाही गर्नुपर्ने माग गर्नुभयो। आफूलाई दलित भएको कारण कोठा नदिएको भन्दै सञ्चारकर्मी सुनारले प्रहरीकोमा उजुरी दिएपछि प्रधान पक्राउ पर्नु भएको थियो। उहाँलाई प्रहरीले 3 दिन थुनामा राखेर छाडेको थियो। प्रधानले निषेधाज्ञाको समयमा पीसीआर रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, आपराधिक कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसैलाई आधार मानेर प्रहरीकोमा उजुरी दिएको आरोप रूपालाई लगाउनु भएको छ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी बिना पीसीआर रिपोर्ट खुलेआम आवत-जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको, रूपा सुनारलाई कोठा आवश्यकता नै नरहेको भए पनि अपराधिक कार्य गर्नका लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बेगर मेरो फोन रेकर्ड गरी सोही रेकर्ड प्रमाण सृजना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिई गैर कानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्रहीपूर्वक थुनाएको उहाँको उजुरीमा भनिएको छ। यस्तै प्रधानले सुनारले पत्रकार प्रमाणपत्रको दुरुपयोग गरेको आरोप पनि लगाउनु भएको छ। घरधनी श्रीमान र सासू भएको भन्दै उहाँले आफूलाई घर भाडामा लगाउने अधिकार नभएको पनि बताउनु भयो। आफूलाई घरधनी भनी झुट्टा आरोप र जालसाजी गरी मानवाधिकार हनन गरिएको उल्लेख उहाँले गर्नु भएको छ। घरधनी पति मुकुन्द प्रधान र सासू आमा भएकाले मलाई घर भाडामा राख्ने अधिकार नभए तापनि मलाई घरधनी भनी झुट्टा आरोप लगाई जालसाज गरी मेरो मानव अधिकारको हनन गरेको, मैले जातीय छुवाछुतको वाद विवाद नै नगरेकोमा पनि निज रूपा सुनार आफैले म कामीको छोरी हो भनी आफैले आफ्नो जात देखाई मलाई विवाद गरी मानव विरोधी अपराध गरेको उहाँको उजुरीमा भनिएको छ। सरस्वती प्रधानले जातीय विभेद गरी कोठा नदिएको भन्दै सञ्चारकर्मी रूपा सुनारले प्रहरीकोमा उजुरी दिनुभएको थियो। उहाँले आफूमाथि विभेद भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा पनि निवेदन दिनुभएको थियो। दर्शक महानुभाव, पछिल्लो समय रूपा सुनारको विषय अझ चर्चामा आइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उदयपुरको बेलकामा गाउँले र प्रहरी बीच झडप हुँदा 16 जना घाइते भएका छन्। बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले ऐलानी जग्गालाई कबुलियत वन बनाउन सिफारिस गरेपछि गाउँलेहरूले विरोध जनाएका हुन्। नगरपालिकाको वडा नम्बर 3 र 5 का बासिन्दालाई बिचल्ली बनाउने गरी मेयरले कबुलियत वन बनाउन सिफारिस गरेको भन्दै स्थानीय बासिन्दा नगरपालिका कार्यालय घेराउ गर्न पुगेका थिए। गाउँलेले नगरपालिकाको कार्यालय तोडफोड गर्न थालेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी वेद प्रसाद गौतमले बताउनुभयो। डीएसपी गौतमका अनुसार प्रदर्शनकारीले नगरपालिकाको गाडी र मेयरको कार्यकक्षमा समेत तोडफोड गर्न खोजेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपमा सशस्त्र प्रहरीका 2, नेपाल प्रहरीका 4 जना गरी 6 जना प्रहरी कर्मचारी घाइते भएका छन्। त्यस्तै 10 जना गाउँले पनि घाइते भएको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार सामान्य घटेको छ। नेप्से बुधबार 4.13 अङ्कले घटेर 2823.87 बिन्दुमा झरेको छ। बुधबार बैंकिङ समूहका शेयर 4 अङ्कले, व्यापार समूहको 22 अङ्कले, होटल समूहको 50, माइक्रो फाइनान्सको 47, जीवन बीमा समूहको 112 र लगानी समूहको शेयर 105 अङ्कले घटेको छ। विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन र अन्य समूहको शेयर भने बढेको छ। 220 कम्पनीका 1 करोड 62 लाख किता शेयर 5 अर्ब 83 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनीको 30 करोड रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार HIDCL को शेयर सबैभन्दा धेरै 4% धेरैले घटेको छ। समग्र बजार घटे पनि पोखरा फाइनान्स, सेन्ट्रल फाइनान्स, नेपाल फाइनान्स, मल्टिप्रपोज फाइनान्स र प्रोग्रेसिभ फाइनान्सको शेयर झन्डै 10% ले बढिरहेको छ।
घरेलु टिम इङ्ल्यान्डले पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई हराएको छ। रिभरसाइड मैदानमा मंगलबार भएको खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 5 विकेटले हराएको हो। श्रीलङ्काले दिएको 186 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 34 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा जोया रुटले अभिजित 79 रन बनाएका थिए। श्रीलङ्काका दुष्मन्था चामिराले 3 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको श्रीलङ्काले 42 ओभर 3 बलमा अल आउट हुँदै 185 रन बनाएको थियो। यसअघि भएको 3 खेलको 2020 श्रृङ्खलामा इङ्ल्यान्डले क्लिन स्वीप गरेको थियो। र क्यानाडामा अत्याधिक गर्मीका कारण 130 जना भन्दा धेरैको मृत्यु भएको छ। त्यहाँको प्रहरीले दिएको जानकारी अनुसार क्यानाडाको तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको अवस्थामा तातो हावाका कारण उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा धेरैजसो अन्य स्वास्थ्य समस्यासँग जुधिरहेका वृद्ध मानिसहरू छन्। मंगलबार क्यानाडाको तापक्रम अधिकतम 49.6 डिग्री सेल्सियसमा पुगेको थियो। यो अहिलेसम्मकै उच्च हो। क्यानाडाको तापक्रम मंगलबार लगातार तेस्रो दिन नयाँ उचाइमा पुगेको हो। अमेरिकाको उत्तर पश्चिमी क्षेत्रमा पनि तापक्रम निकै बढेको छ। गर्मीका कारण अमेरिकामा पनि केही मानिसको मृत्यु भएको जनाइएको छ। जानकारवालाहरूका अनुसार जलवायु परिवर्तनका कारण तातो हावाको लहर जस्ता विषम अवस्था आउने बताउँछन्। यद्यपि कुनै पनि घटनालाई विश्वव्यापी तापक्रम वृद्धिसँग भने जोड्न मिल्दैन। बीबीसीका अनुसार अमेरिकाको क्यालिफोर्नियाबाट आर्कटिक क्षेत्रतर्फ बहेको उच्च चाप सहितको तातो हावाका कारण क्यानाडाको पश्चिम भाग र अमेरिकामा गर्मी बढेको छ। अहिले समुद्री किनार क्षेत्रमा भने तापक्रम घटिरहेको छ, तर भित्री क्षेत्रको अवस्था भने उस्तै रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईं समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।